नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टिका रमतिकारी। राष्ट्रपति विद्यादेवी भण्डारले 2072 सालमा गएको विनाशकारी भूकम्पपछि पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा प्राप्त गरेका सफलता सिकाइ र अनुभवहरूको जगमा उभिएर सबै प्रकारका विपद जोखिमबाट सुरक्षित मुलुक निर्माणतर्फ लाग्न सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभएको छ। राष्ट्रपति भण्डारले सो विनाशकारी भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाका क्रममा नेपालले प्राप्त गरेको अनुभव तथा सिकाइहरू अन्तर्राष्ट्रिय समुदायका लागि समेत अनुकरणीय हुने विश्वास व्यक्त गर्नुभएको छ। बुधबारबाट काठमाडौँमा सुरु भएको नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 2078 को उद्घाटन समारोहमा बोल्दै उहाँले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण कार्यसँग सम्बन्धित सबै पक्षलाई संलग्न गराई तयार रहेको दस्तावेज विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन क्षेत्रका लागि पढ्ने जो कसैका लागि महत्त्वपूर्ण ज्ञानको भण्डारका रूपमा रहने स्पष्ट पार्नु भएको छ। राष्ट्रपति भण्डारले भावी पुस्ताले समेत सो भूकम्पपछिको पुनर्निर्माण कार्य अनुसरण गर्न वा लायक रहेको बताउनु भएको छ। भूकम्पपछि पुनर्निर्माण भएका भौतिक संरचनाहरू अझ बलियो बन्ने उल्लेख गर्दै उहाँले त्यस कार्यमा सहयोग गर्ने अन्तर्राष्ट्रिय समुदायप्रति आभार समेत व्यक्त गर्नुभएको छ। कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमित नेपालमै भेटिएपछि सरकारले जीन सिग्नोल समेत तीव्रता पारेको छ। नयाँ भेरिएन्ट्सको फैलावट र यसले पार्ने असर पत्ता लगाउन जीन सिग्नोलिङलाई तीव्रता दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताउनु भएको छ। जीन सिग्नोलिङबाट हाल संक्रमित रहेको भेरिएन्ट्स कुन हो भनी पत्ता लाग्छ। त्यस्तै संक्रमितको सङ्ख्या बढ्न के निगरानी भइरहेको भन्ने उहाँको भनाइरहेको छ। अस्पतालमा बिरामीको जाँच बढ्छ कि वा चाप बढ्छ कि भनेर चनाखो भएका छौँ। सिस्टमलाई अलर्ट व्यवस्थापन राखेका छौँ, डाक्टर पौडेलले भन्नुभएको छ। मन्त्रालयले हिजो आज दैनिक गरिने पिसिआर परीक्षणमा पोजिटिभ रिपोर्ट आएको नमुनाको जीन ट्रिटेड गर्न थालेको छ। त्यस्तै पोजिटिभ रिपोर्ट आएको नमुनामा एन्टिजेन वा एस जीन परीक्षण गर्दा एनजी फेला नपरेको नमुनाको पनि जीन सिग्नोल्स गरिने मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनु भएको छ। यस जीन फेला नपरेको नमुनामा पनि ओमिक्रोन भेरिएन्ट्स पुष्टिको सम्भावना भएकाले त्यस्तो नमुनाको जीन सिम्बोलिङ गरिने डाक्टर अधिकारीले बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर पौडेलले भन्नुभयो, पछिल्लो 24 घण्टामा 11,000 जनाको परीक्षण गर्दा 300 जनामा मात्रै संक्रमण पुष्टि भएको छ भने यसले के देखाउँछ भने संक्रमित संख्यामा खासै उतार चढाव देखिएको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम लागू गर्ने तयारी भइरहेको बताउनु भएको छ। नवलपरासी बर्दघाट सुस्तापूर्वकको कावासोतीमा अवस्थित सरस्वती नमुना माध्यमिकको वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शिक्षालाई सिकाइसँग र सिकाइलाई उत्पादनसँग जोड्न पर्दै कमाउँदै कार्यक्रम लागू गर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम लागू गरेपछि विद्यार्थीहरूलाई किशोर अवस्थाबाटै उद्यमशीलतातर्फ अगाडि बढाउन प्रेरणा मिल्ने मन्त्री पौडेलको भनाइरहेको छ। अहिले परीक्षणका लागि केही विद्यालयहरूमा मात्रै पढ्दै कमाउँदै कार्यक्रम लागू गर्ने तयारीमा छौँ। उहाँले भन्नुभयो, आगामी 3 वर्षभित्र देशभरका सबै सामुदायिक विद्यालयहरूमा क्रमशः कार्यक्रम लागू गर्दै जानेछौँ। उहाँले बताउनुभयो, प्रत्येक वर्ष मार्गशीर्ष शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी पर्व बुधबार श्री रामचन्द्र
र सीताको पूजा आराधना सहित प्रतीकात्मक रूपमा विवाह गरिदिएर देशभर मनाइँदैछ। त्रेतायुगमा आज अर्थात् मार्गशीर्ष शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा आज देशभर राम सीताको पूजा आराधना गरी यो पर्व मनाउन लागि हो। मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा भगवान सीता र रामको विवाह महोत्सव आज विधिवत रूपमा हुँदै थियो। गोसोमा तुलसीदासको रामायण वर्ण गरे अनुसार जनकदन्त सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष महोत्सवका रूपमा मनाउने गर्नुभएको छ। त्रेतायुगमा मिथिलाका राजा जनकले आफ्नी छोरी सीताको स्वयंवरका लागि राखिएको शिवधनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले 3 टुक्रा पार्नु भएको थियो। शिवधनुषलाई भाँचेपछि मार्गशीर्ष शुक्ल पञ्चमीका दिन राम र सीताको भव्य समारोह बीचमा विवाह सम्पन्न भएको थियो। रामायण अनुसार जनकपुर धामको भरपूर्ण भूमिमा आयोजना गरिएको स्वयंवरमा 56 कोटी देवी देवताहरूको उपस्थिति रहेको विश्वास गरिएको छ। सीता छोरी बहिनीका रूपमा मान्ने मिथिलावासी महोत्सवमा देवी देवताको सहभागिता शारीरिक रूपमा नभए पनि अदृश्य रूपमा र विश्वासले हर्षोल्लासका साथ प्रतिछाया उन्नतिको आगमनदेखि विजयसम्ममा सहभागी हुनुहुन्छ। महोत्सव मनाउने क्रममा मिथिलाको संस्कृति अनुसार मटकोर तिलकोत्सव स्वयंवर र विवाह संस्कार सम्पन्न हुन्छ। पौराणिक मान्यता अनुसार राम मन्दिरबाट बाजा गाजा झाँकी सहित भगवान रामको प्रतिमालाई विशेष रूपमा निर्मित डोला सिंहासन राखी भूरिपूर्ण पुर्याइन्छ भने त्यस्तै जानकी मन्दिरबाट सीतालाई विशेष पूजन सहित डोलामा राखी भूमिसम्म पुर्याइन्छ। सरकारले सुदूरपश्चिमका 6 पहाडी जिल्लालाई बाढी पहिरो सङ्कट क्षेत्र घोषणा गरेको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले नेतृत्वको टोलीले गएको कार्तिक 3 गते ती जिल्लामा बाढी पहिरोले मानवीय तथा धनजनको क्षति पुगेपछि यसलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। सोही माघ बमोजिम गृह मन्त्रालयले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम 2078 माघ मसान्तरसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। सरकारको निर्णय अनुसार डडेलधुरा बझाङ बाजुरा दार्चुला बैतडी तथा डोटीलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। असोज अन्तिम सातादेखि परेको बेमौसमी वर्षाका कारण आएको बाढी पहिरोले दर्जनौको मृत्यु भएको थियो भने करोडौंको बाली नाली नोक्सान भएको थियो। बाढी पहिरोले सुदूरपश्चिमका बझाङ बाजुरा बैतडी दार्चुला तथा डोटीका नागरिकहरू अल्पत्र पर्नु भएको थियो भने कतिपय घरबार पिन भएर बास बस्नका लागि पनि समस्यामा परेको र सुदूरपश्चिमका 9वटा जिल्ला मध्ये सबैभन्दा बढी मानवीय क्षति बझाङ तथा डोटीमा भएको थियो भने बेमौसमी अविरल वर्षाका कारण सुदूरपश्चिम प्रदेशमा 37 जनाको मृत्यु भएको थियो भने अर्बौंको धनजनको क्षति भएको थियो। राष्ट्रकवि माधव प्रसाद घिमिरेको तस्बिर अंकित हुलाक टिकटमा सरकारले टाँचा प्रदान गरेको छ। सरकार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 30 प्रतिमा टाँचा लगाएसँगै घिमिरेको तस्बिर अंकित टिकट प्रचलनमा आएको हो भने 101 वर्षको उमेरमा घिमिरेको निधन 2077 भदौ 2 गते भएको थियो। माघ 2077 माघ 11 गते बसेको मन्त्री परिषद बैठकले वाङ्मय शताब्दी पुरुष सत्यामोहन जोशी र राष्ट्रकवि घिमिरेको तस्बिर अंकित हुलाक टिकट प्रकाशन स्वीकृति दिने निर्णय गरेको थियो। घिमिरेको तस्बिर अंकित हुलाक टिकट डिजाइन हुलाक सेवा विभागकी कला अधिकृत पूर्णकला लिम्बुले गर्नुभएको भने 10 रुपियाँ मूल्य राखिएको टिकटको आकार चौडाई 35 mm र लम्बाई 45 mm ठाडो छ भने टिकटमा 5 वटा रङ प्रयोग गरिएको छ। 10 लाख प्रति छापिएको टिकट अफसेट शिलोङ ग्राफी प्रक्रियाबाट तयार गरिएको लिम्बुले जानकारी दिनुभएको छ। घिमिरेको तस्बिर अंकित टिकट मुद्रा इन्डोनेसियाको पेरुसी कम्पनीले गरेको छ भने नेपाल कोरोना महामारी चपेटामा परेका बेला टिकट बनाएको र घिमिरेका परिवार सदस्यले सघाएका कारणले सम्भव भएको लिम्बुले बताउनु भएको छ।
स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 1 स्थित मालुङ्गा साना किसान कृषि सहकारी संस्था लिमिटेडको 6औं साधारण सभा एवं नवनिर्मित भवनको उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गल्याङ नगरपालिकाका प्रमुख भूपराज अधिकारीले सहकारी एउटा सामाजिक संस्था भएकाले यसमा राजनीतिक वा अन्य कुराले प्रभाव पार्न नहुने कुरा बताउनु भएको छ। नगर प्रमुख अधिकारीले नगरपालिकाले किसानलाई अनुदानको व्यवस्था गरेको, निःशुल्क बिमा, व्यावसायिक र उत्पादनमूलक कामलाई विशेष प्राथमिकता दिएको बताउनु भएको छ भने साथै उहाँले विकास गर्ने काममा राजनीतिक गर्न नहुने बताउनु भएको छ। सहकारी नाफामूलक भन्दा पनि उत्पादनका क्षेत्रमा ध्यान दिएर आत्मनिर्भर बन्नुपर्ने कुरा बताउनु भएको छ। उहाँले भन्नुभयो, महिलाहरूले विभिन्न खाले नगदे बाले वा कृषि पशुपालन जस्ता क्षेत्रमा व्यावसायिक रूपमा अगाडि बढ्न नगर प्रमुख अधिकारीले आग्रह गर्नु भएको छ। कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष गणेश प्रसाद बस्यालले महिलाहरू अब आत्मनिर्भर बन्दै अगाडि बढ्नुपर्ने कुरामा जोड दिनु भएको छ। त्यसैगरी कार्यक्रममा तुलसी भन्ज्याङ साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष दलबहादुर सिंहजालीले कर्जा लिने मात्रै होइन, किसानहरू उत्पादनमा जोडिनुपर्ने कुरामा जोड दिनु भएको छ। कार्यक्रममा वडा सदस्य टङ्कप्रसाद पाण्डे, नेकपा एमाले वडा अध्यक्ष नन्दलाल बस्याल, नेपाली काङ्ग्रेस वडा सभापति मणिप्रसाद बस्याल, सार्वजनिक बहुमुखी क्याम्पसका शिक्षक ऋषिराम नेउपाने, पेलाकोट साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष सावित्रा भूषाल लगायतले मन्तव्य राख्नु भएको थियो। सहकारीका अध्यक्ष भूमादेवी बस्यालको अध्यक्षतामा भएको कार्यक्रममा प्रतिवेदन समेत पेश गर्नु भएको थियो। विक्रम सम्वत 2071 सालबाट सुरु भएको सहकारीमा 113 वटा समूह छन् भने 635 जना शेयर सदस्य आबद्ध हुनुहुन्छ। त्यस्तै सहकारीले शेयर सदस्यलाई 80% पशु बिमामा क्षतिपूर्तिको व्यवस्था, विभिन्न तालिम प्रदान, किसानलाई सम्मान, सदस्यलाई कर्जा, कृषकलाई कृषि उपकरण प्रदान गर्दै आइरहेको छ। साथै सहकारीले कोभिडका कारण निधन भएका सदस्यलाई आर्थिक सहयोग समेत गरेको छ भने हाल सहकारीले आफ्नै भवनबाट सेवा प्रदान गर्दै आइरहेको छ भने यसैबीच कार्यक्रममा सहकारीलाई जग्गा उपलब्ध गराउने जग्गादाता पेम कला बस्याललाई सम्मान समेत गरिएको थियो। स्याङ्जाको ग्वालिङ नगरपालिकाका विभिन्न वडामा नर्सरी व्यवस्थापन तालिम सञ्चालन गरिएको छ। कृषकहरूको माग र आवश्यकताका आधारमा गाउँ गाउँमा मौसमी तथा बेमौसमी तरकारीको नर्सरी तालिम सञ्चालन गरिएको छ भने कृषकका खेत तथा बारीमा नै गएर प्रयोगात्मक परीक्षण गरिएको छ। ग्वालिङ नगरपालिका युएनडीपी नेपालको साझेदारी तथा दियालो संस्थाको व्यवस्थापनमा ग्वालिङमा सञ्चालन भइरहेको कोभिड-19 उद्धार सामाजिक आर्थिक प्रतिकारी पहल परियोजना अन्तर्गत वडा तहमा नर्सरी तालिम सञ्चालन गरिएको हो। तालिममा कृषकलाई तरकारी लगाउने तरिका, बेर्ना संरक्षण गर्ने, रोपण लगायतका विषयमा प्रशिक्षण प्रदान गरिएको परियोजना प्रमुख राधाकृष्ण डुम्रेले जानकारी दिनुभएको छ। कृषकहरूको माग र वडाको सिफारिसका आधारमा तालिम सञ्चालन भइरहेको संस्थाले जानकारी दिएको छ भने तालिममा दियालो युएनडीपीका प्राविधिक शुभाकान्त पाण्डे, राजेन्द्र प्रसाद लामिछाने लगायतले प्रशिक्षण दिनुभएको छ। ग्वालिङ नगरपालिकामा आलु उत्पादन गर्ने कृषकहरूलाई खेतमा नै पुगेर तालिम प्रदान गरिएको छ। समूहगत तथा व्यक्तिगत रूपमा आलु खेती गर्दै आउनुभएका कृषकलाई आलु लगाउने, उर्काउने, खन्ने र बिउ संरक्षण गर्ने तरिकाको बारेमा जानकारी गराएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कका पूर्व वरिष्ठ वैज्ञानिक तथा आलु विज्ञ डाक्टर भीम बहादुर खत्रीले उनीहरूलाई आलु खेतीका सम्बन्धमा विभिन्न तरकारी लगाउनु पर्ने वा जानकारी समेत गराउनु भएको छ। ग्वालिङ नगरभित्रका कृषकले विभिन्न सहकारी समूहमा नै बनाएर वा खेती गर्न सुरु गर्नु भएको छ भने कृषकहरूको मागका आधारमा खेतमा नै गएर कृषकलाई आलु खेती सम्बन्धी प्रयोगात्मक तालिम सञ्चालन गरिएको ग्वालिङ नगरपालिकाले जनाएको छ। ग्वालिङ नगरपालिका युएनडीपी नेपालको साझेदारी तथा दियालो संस्थाको व्यवस्थापनमा ग्वालिङमा सञ्चालन भइरहेको कोभिड-19 उद्धार सामाजिक आर्थिक प्रतिकारी पहल परियोजना अन्तर्गत व्यावसायिक तालिम, खेती सम्बन्धी प्रयोगात्मक तालिम सञ्चालन गरिएको छ। तालिममा युएनडीपी नेपालका सञ्चार अधिकृत कोमल प्रसाद भट्टले कृषकको मागका आधारमा विज्ञ सहजीकरण गरिएको जानकारी दिनुभएको छ। कार्यक्रममा विभिन्न 5 वटा आलु उत्पादन सहकारी संस्थाका कृषक तथा व्यावसायिक रूपमा आलु खेती गर्दै
आएका कृषकहरू गढी 50 जनाको सहभागिता रहेको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।